पापले किन सहायता गर्दैन? जैमसी, आज आइतबार सेप्टेम्बर 30 तारिक, असोज 14 गते। आजको वचनको खण्ड रहेको छ याकुब 1:14, जसमा लेखिएको छ, हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। याकुबले यस्तो लेखे, परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। मेरो प्यारो भाइ हो, धोकामा नपर। जब तपाईँले पाप गरिरहनुहुन्छ र आफ्नो मूल्य मान्यताको उल्लङ्घन गरिरहनुहुन्छ, तपाईँ यस्तो अवस्थामा पुग्न सक्नुहुन्छ जहाँ तपाईँ आफ्नो स्वाभाविक अवस्थामा सहजतापूर्वक जिउन सक्नुहुन्न। अति सन्तुष्ट गरिएको कुनै पनि प्यास चाँडै लत बन्न सक्छ। हिजो तपाईँले जुन कुरा चाहनुभएको थियो आज त्यो तपाईँको आवश्यकता बन्न पुग्छ। त्यसपछि तपाईँले थाहा पाउनु अघि तपाईँको जीवन नियन्त्रण गर्ने कुराको पछि तपाईँ लाग्नुहुन्छ, किनकि तपाईँले अस्थायी विश्राम पाउन सक्ने त्यो एकमात्र तरिका हो। रोकिनुहोस् र सोध्नुहोस्, पहिलो, मेरो जीवनको उद्देश्य के हो? परमेश्वरले तपाईँलाई जुन व्यक्ति बन्न बोलाउनु भएको हो उसको बारेमा के नि? अरूमा भएको आनन्द देख्दा तपाईँले गुमाउनु भएको आनन्दको निरन्तर सम्झना हुन्छ। दोस्रो, मलाई वा मेरो परिवारलाई समस्या आइपर्दा के हुन्छ? यस्ता क्षणहरूमा तपाईँले यस्तो सोच्न सक्नुहुन्छ, के यो मेरो कारणले भएको हो? धेरै आवाजले तपाईँलाई बताउनेछन् कि यो तपाईँको गल्ती होइन, तर भित्री गहिराईमा तपाईँ कहिल्यै निश्चित हुनुहुन्न। वास्तविक शान्ति पाउने एकमात्र तरिका परमेश्वरसँग मेलमिलापमा आउनु हो र तपाईँले त्यसो गर्न सक्नुहुन्छ। उहाँको आह्वान यस्तो छ, यसैया 55:6-7 लेखिएझै, जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुप्रति फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।